ब्रेनमा समस्या छ। ब्रेनमा अब ब्रेनको अपरेसन गर्नुपर्छ। यो बच्चा होसबाट होसमा ल्याउन सकिँदैन, त्यही पनि यहाँ हुँदैन, इन्डियातिर लानुपर्छ। खर्च तपाईँहरू गर्न सक्नुहुन्न भनेर भन्नुभयो नि। खुट्टा हेर्नुहोस् त, यहाँ हेर्नु त। हजुर यहाँ हेर्नु न, खुट्टा चाहिँ पहिरि यो हाम्रो जस्तो सगुल खुट्टा होइन, अहिले यहाँ हेर्नु यो खुट्टा यस्तो छ नानीको खुट्टा, चल्दैन खुट्टा। हेर्नु न, यो खुट्टा चल्दैन होइन, अब यो खुट्टा चल्दैन होइन। अब यो हात पहिले पुरै हात बच्चाको सिधा जान्थ्यो अरे कि, यो छैन। हेर्नु न, यो नानी जन्मजात यस्तो होइन कि, बच्चा सबैको लागि बराबर हो क्या। कसैको लागि, कसैलाई काका, कसैलाई पाका, कसैको लागि मिडिया 200-300 पुग्नुहुन्छ, कसैको लागि 50-60 आउनुहोस् न भन्दा पनि त्यहाँ आइपुग्नुहुन्न होइन। कसैलाई यो प्रोफेसनल एउटा पेसा छ, कसैलाई यो हेल्प गरौँ भन्ने सिद्धान्त छ क्या। यो नानीको बारे बोलेर मलाई कुनै पब्लिसिटी कमाउँदैन। जति मेलाई सुन्नुहुन्छ दर्शकले, आइम ह्याप्पी। आज यो इन्टरभ्यूको याद गरेर राख्नु छु डेट। अब यो नानीलाई यत्तिकै एक्सर्साइज नगराइकन यत्तिकै राख्ने, अबको 2 वर्ष धेर भयो, अबको 2 वर्षपछि यो नानी यत्तिकै पनि बस्न सक्दैन, यत्तिकै पनि बस्न सक्दैन। यति कुरा के भन्नु होइन, यो नानी यति पनि बस्न सक्दैन र यो नानी को बाँच्नु केही अर्थ पनि रहँदैन कि। अबको 2-3 वर्षपछि यो नानी यत्तिकै रहँदैन। तर प्लिज जति पनि मिडिया साथीहरू हुनुहुन्छ, देश विदेशमा सहयोगी मनहरू हुनुहुन्छ, एकचोटि अलिकति नजर यो नानीहरू पनि जाओस् होइन। तपाईं हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि। यति बेला हरिसिया बानियाजी हुनुहुन्छ अनि नानीको आमा एकदमै दुःखमा हुनुहुन्छ। नमस्ते। अनि आमालाई भन्नुहोस्, खास भुनियाजीबाटै जाउँ पहिला। अब तपाईँ कलाकार भएर पनि अब एउटा समाज सेवातिर लागिरहनु भएको छ, खास भएको चाहिँ के तपाईँ मार्फतै हामी यहाँसम्म आइपुग्यौँ। हजुर, थ्याङ्क यू सो मच होइन। अब सर्जक मिडिया र हाम्रो नमस्ते अनलाइन टिभी अडियन्सले होइन, कुरा चाहिँ म पनि यो उहाँ सिस्टरको छिमेकी होइन। मलाई पनि थाहा थिएन यो नानीको अवस्था चाहिँ यस्तो छ भनेर है। विगत धेरै वर्षदेखि नै, कति वर्ष भयो नानी? 10 वर्ष, अब 11 लाग्छ। 11 लाग्छ नि। 11 वर्ष भनेपछि यस्तो भएको चाहिँ कति भयो? यस्तो भएको यो धेरै यस्तो थला परेको चाहिँ 2 वर्ष लगभग 3 वर्ष लाग्यो। 3 वर्ष भएछ नि। अनि मैले चाहिँ कस्तो नि कन्सिडरली उहाँ चाहिँ घुम्दै मेरो पसलमा आउनुभएको थियो नि। मलाई एउटा काम खोजिदिनुहोस् न सिस्टर भन्नुभयो। त्यसपछि मैले किन कस्तो काम गर्नुहुन्छ भन्दाखेरि मलाई घरमा बसेर बस्ने काम भए पनि हुन्छ भन्नु। मैले घरमा बसेर चाहिँ के काम गर्नुहुन्छ भन्दाखेरि अनि म बाहिर गएर काम गर्न सक्दिनँ, मलाई घरमै एउटा काम खोज्दिनँ भन्दाखेरि चाहिँ मैले किन भन्दाखेरि मेरो बच्चा यस्तो छ भन्नुभयो। मैले चाहिँ यत्तिकै कहाँबाट मलाई त्यो बच्चालाई हेर्न मन लागेर एकचोटि जाउँ न भने होइन। त्यसपछि यहाँ आउँदाखेरि त म त एकदम सक भएँ क्या यो नानीलाई देखेर क्या। अनि यस्तो मतलब म त्यो भक्कान यति रोएँ उहाँको गएर त मैले केही पनि त्यो एन्सर दिन सकिनँ। अनि त्यसपछि मैले सोसाइटीमा हेरेँ छरछिमेकी यति ठुल्ठुलो घर छ, कसैलाई थाहै रहन्छ जस्तो फिल पनि भयो। अनि यो नानीको बारेमा मैले सानो भिडियो क्लिप बनाएर हालेँ होइन। त्यसपछिदेखि उहाँलाई आएर सोधेँ। त्यसपछिदेखि उहाँले के भन्नु भने नानीको चाहिँ ब्रेनमा चाहिँ चोट लागेको अरे क्या। ब्रेनमा चोट लाग्नु भनेको चाहिँ ब्रेन हेमरेज त होला होइन, मेरो बुझाइमा चाहिँ त्यो होला। त्यसपछि पछि नानीको यो हेर्नु न, खुट्टाहरू यो हातहरू सबै सफल थियो अरे। अनि पछि चाहिँ चल्दैन। हेर्नु न यो कस्तो भयो भने अब उहाँको फाइनेन्सियली प्रब्लमले भनौँ, अब बोल्न नसकेको कारण भनौँ, अशिक्षाको कमी भनौँ, धेरै कुरा हुन्छ। यस्तो उहाँको यो हालत देख्दा त तपाईँहरूले पनि थाहा पाउनु होला। उहाँको पक्कै पनि उहाँको चाहिँ दयनीय अवस्था भएर नि उहाँहरूले चाहिँ यो नानीको यस्तो अवस्था भयो क्या। हेर्नु न यो खुट्टा यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु त। हजुर यहाँ हेर्नु न, खुट्टा चाहिँ पहिले यो हाम्रो जस्तो सगुल खुट्टा होइन, अहिले यहाँ यस्तो छ चल्दैन। खुट्टा हेर्नु न, यो खुट्टा चल्दैन होइन, अब यो खुट्टा चल्दैन होइन। यो हात पहिले पुरै हात बच्चाको सिधा जान्छ, यो छैन। यो नानी जन्मजात यस्तो हुन्छ होइन। अब यहाँ यो 2टा हात यस्तो छ, हालेको छान्यो, यति गलेको, यति गलिदिएको, आफैबाट छान्यो, यति गल्यो अस्मिता, यति सुस्मिता, यति गल्यो छान्यो, यति गरिदिएको मलाई छान्यो। यो नानी चाहिँ कसैले खुसीको कुरा सुन्दाखेरि हाँस्ने होइन, अलिकति दुःख गर्दाखेरि चाहिँ एकदम रुने क्या। अनि मैले चाहिँ के फिल गरेँ भने यो नानी चाहिँ खुसी चाहिँ हुन सक्दो रहेछ होइन। अब यस्तो खुट्टा त यो जन्मजात होइन नि त, यो
थेरापी गर्दाखेरि या डक्टरसँग सल्लाह गरेर या ट्रिटमेन्ट गर्दाखेरि निको हुन्छ भने यो बच्चालाई किन ट्रिटमेन्ट नगर्नु त भनेर म यहाँ आइपुगेको क्या। अनि आइपुग्दाखेरि मैले धेरै सोसियल मिडियामा यति धेरै यो नानीको पोस्ट गरेको छु मैले। फ्याक्ट कुरा गर्दाखेरि भाइ नेपाली, शिशिर सुवेदी, अनि गगन थापा हाम्रो युवा नेता है, त्यसपछिदेखि मेलिना राई हाम्रो सिङ्गर, त्यसपछिदेखि सपना रोकाया मगर, अनि सिधा कुरा गर्नु रवि दाईको, अनि त्यसपछि भनेको मैले त्यो हल्का रमाइलो अनि जोक्स मतलब यति धेरै होइन जब प्याकेज यति धेरै ठाउँमा ठुल्ठुलो जग्गा जसको चाहिँ फ्यान पेजहरू धेरै छ उहाँ गएर मैले पोस्ट गरिदिएँ होइन, भिडियो पोस्ट गरेँ। अनि पर्सनली पनि धेरै पोस्ट गरेँ। अनि यो पेप्सी वरिपरि मैले प्रत्येक घर घरमा गएर मैले यति धेरै चाहिँ सबैलाई रिक्वेस्ट गरेको छु होइन, सबैलाई हात जोडेर मैले यो नानीको लागि चाहिँ सबैलाई यसो गर्नुपर्छ भने। अनि कस्तो लाग्यो भने त्यत्रो पेजमा सिर्फ एकजना गर्ल्सले मलाई कल गरिदिनुभयो राति। अनि उहाँ पोखराबाट उहाँले लक्ष्मी भुजेल उहाँले बिचरा उहाँ एकदमै मतलब धन्यवाद दिन्छु, मैले चिनेको पनि छैन। उहाँले 8,000 रुपियाँ दिनुभयो नानीलाई, 1,000 रुपियाँको खानेकुरा र 7,000 रुपियाँ लोन। त्यसपछि मेरो घरको छिमेकी अङ्कललाई मैले महेश छेत्रीजीलाई के भन्यो भने यो नानीको अवस्था यस्तो छ भन्दाखेरि उहाँले 3,000 रुपियाँ दिनुभयो होइन, मतलब 8 3 11,000 रुपियाँको सामान लगाउँछ 11,000 रुपियाँ चाहिँ उहाँलाई यो नानीको लागि भयो होइन। त्यसपछि मैले चाहिँ के सोचेँ भने अनि म धेरै सङ्घ संस्थाहरूमा गएँ होइन, धेरै सङ्घ संस्थाहरूमा गइसकेपछि यो नानीलाई चाहिँ कसरी यो खुट्टा चल्दैन, यो हात चल्दैन, अनि ऊ नानीलाई चाहिँ सुस्तमा गरिदिँदो रहेछ क्या। अनि बच्चा सुस्तमा भएपछि चाहिँ नानीलाई चाहिँ लिन मानेन क्या, धेरै सङ्घ संस्थाले लिन मानेन। त्यसपछि म एउटा चाहिँ धापा खेल होला मैले बिर्सेँ, धापा खेल या दिनेश सरको घर कता हो, धापा खेल कता हो त्यो ठाउँमा चाहिँ नानीहरूको जस्तो बच्चाहरूलाई चाहिँ राख्नु हुँदो रहेछ क्या। उहाँ म्यामले चाहिँ गट्ठा घरको नम्बर दिने क्या, एकजना दिवेश सरको नम्बर दिनु। अनि उहाँ सरलाई मैले उहाँको स्थिति यस्तो छ अहिले एकसाथ खाना खाएर बेलुका के खाउँ भन्ने स्थिति छ सर, जसरी भयो नि यो बच्चाको लाई चाहिँ गर्नुपर्छ भन्दाखेरि हामी राख्न चाहिँ सक्दैनौँ, बिहान बेलुका थेरापी गर्दाखेरि चाहिँ अब बच्चाको स्थिति कस्तो छ उसले जेमा अलिकति गर्न सक्छ जस्तो लाग्छ भने एकचोटि ट्राई गरौँ, उहाँलाई हामी फ्रीमा गराउन सक्छौँ भन्नुभयो क्या। त्यसपछि उहाँ सर भोलि आउँदै हुनुहुन्छ यहाँ होइन, अब उहाँले के गर्नु चाहिँ मलाई थाहा छैन, अब कतिको उहाँले मलाई फ्रीमा हेल्प चाहिँ गर्छु भन्नुभएको छ। दुःखको कुरा के भने यति धेरै सोसियल मिडियाले यति धेरै पावरफुल हुनुहुन्छ होइन, तर पनि अब मेरो साथी 2जना मलाई एकदमै खुसी लाग्यो आज आइदिनु भयो। यति धेरै मैले रिक्वेस्ट गरेँ, भाग्य भाइलाई पछाडि कति मेसेज गरेँ मैले होइन, फोन गरेँ आउँछु आउट अफ भ्याली भन्नुभयो होइन। अब भाग्य भाइ अब हुन त सबैको सेवा गरेर अब तपाईँ अब ठुलो मान्छे बनिसक्नु भएछ होइन, एउटा सानो सेवा तपाईँको लागि अब अपच भयो आउनु भएन, मलाई त्यो गुनासो पनि छैन होइन। यो नानीलाई मैले अब मलाई यो बच्चालाई पब्लिसिटी गरेर मेरो नामको भने कुनै पनि टेन्सन छैन, हेर्नुभयो होला तपाईँले यहाँ कतिजना समाज सेवाको नाममा हेरिदिनु गर्छु। अनि वाकैमा जसलाई प्रब्लम छ त्यो मान्छे मैले पछाडि गरेँ होइन। अब मैले केही कुरा बोल्नु भन्दा पनि अब किनभने फेरि दर्शकले पढ्नु के भने आफै अहिले मिलाएर बोलेको भन्न थाल्नुहुन्छ होला कसैले होइन, सोचको मान्छेले सबैको भिन्दै हुन्छ। त्यो बच्चालाई हेर्नु न सुन्न पनि सक्नु होइन, बोल्न पनि सक्ने। अब तपाईँ भन्नुहोस् त सानोमा बाबा स्टार्ट गरेको त्योभन्दा अगाडि पनि अब बच्चाको खास गरी भन्नुपर्दा बर्थडे थियो, मैले बच्चा लिएर आउँदिनँ भन्दा नि खाटो सुताएर काम गर्दाखेरि देउरा आएर सुत्दाखेरि त्यो खुट्टामा चाहिँ सुन्नेको छु हो। अनि त्यतिखेर चाहिँ 27 गतिको थियो, 26 अनि त्यतिखेर अब सुन्यो हल्का ठिकै हुन्छ होला भन्यो। अनि त्यति नै अनि पछि भयो अब सक्ने जति त गऱ्यौँ हामीले पैसा हुन्छ यस्तो भएको नि बाउ चाहिँ 2.5 तला खसीदेखि चाहिँ उसलाई खर्च गर्न पनि सकेन, घरमै अब धाउधाउ नै भयो। अनि त्यस कारणले बच्चा अहिले यस्तो हात खुट्टा त अब अलिक हात चाहिँ यस्तो भएको थिएन। अनि अहिले 3 वर्ष भएको मान्छेदेखि यस्तो भएको। खास गरी यो हात पनि मैले थेरापी नजानेरै भाँचेको होला, अब कडा छ उसको गर्दा गर्दै भाँचेको दुइटै। एउटा चाहिँ अलिक क्यारेक भएको छ, एउटा चाहिँ ठन्डकै जस्तै भाँचेको छ त्यति बेला चाहिँ। अनि यो नजोर्या हो कि अब के भयो हो यो हात चाहिँ त्यस भएर अलिकति अष्ट गर्छ, रुन्छ हाँस्न नि हाँस्छ अनि बोल्न चाहिँ सक्दैन।
पहिला चाहिँ 4 वर्षसम्म चाहिँ कस्तो एक कुरो बाबा मामा भने जस्तो भोक लागेको चाहिँ पुरपुर मुख बज्यो भने त्यस्तो गर्थ्यो। अनि 4 वर्ष भएपछि चाहिँ 5 लाखसम्म बेहोस भइदियो। बेहोस भएपछि चाहिँ उसको त्योभन्दा अगाडि चाहिँ बाबाले एक पैताला पनि छोड्दैन थियो उसको टाइममा। म भन्दा उसको बाबाबाट खाने त्यस्तो गर्थ्यो। त्योभन्दा पछि चाहिँ बाबालाई नचाहिने त्यस्तो उसको अलिक कस्तो फरकै भयो। आफूले बुझेर दिनुपर्ने, आफूले गरेर दिनुपर्ने। पहिला चाहिँ अलिकति भोक लाग्दा मुख चलाउने गर्थ्यो। अनि अहिले चाहिँ अब आफूले बुझ्नुपर्छ। अलिकति बिमारी भयो भने स्लो सुत्दिन्छ। अनि के भयो भने हतार आफूले कुदाउनुपर्छ। अनि त्यस्तो अब अहिले चाहिँ ढाड र पेट बराबरी नै हुनु खोजेको छ देब्रेपट्टि त। अनि यो हात भाँचेदेखि चाहिँ अब टाउकोदेखि नै अलिकति भएको छ। काम टिचिङमा भन्दा चाहिँ अब के भन्नु खाने, अब तपाईँको बच्चामा ब्रेनमा समस्या छ। ब्रेनको समस्या भएपछि अनि मैले सोधेँ, पहिला त सोध्ने पनि थिएन। अनि किन यसरी यस्तो भएको, बोली किन नआएको भन्दाखेरि तपाईँको बच्चा ब्रेनमा समस्या छ। ब्रेनमा अब ब्रेनको अपरेसन गर्नुपर्छ। यो बच्चा बेहोसबाट होसमा ल्याउन सकिँदैन। त्यही पनि यहाँ हुँदैन, इन्डियातिर लानुपर्छ। खर्च तपाईँहरू गर्न सक्नुहुन्न भनेर भन्नुभयो। नि कति जति लाग्छ भन्दा 9-10 लाखले पनि भ्याउँदैन भन्ने जस्तो भन्छ। त्यत्रो त अब हामीसँग छैन नै। अब हामीलाई त धाउँदैन छ खानालाई त भनेर भन्दाखेरि अब बच्चा राम्रो हुन्छ भने त अब ऋणहरू गरेर पनि गर्दा हुन्थ्यो होला। तर ऋण कसले दिन्छ र हामीलाई अब भनेर भन्छ। अब त्यतिकै अनि अब त्यो जताबाट पनि जे जता पनि ठुलो मान्छे चाहिन्छ भने ठुलो मान्छे यहाँ यो घरमा चाहिँ अब 27 लाग्छ। नानी नै 7 वर्ष लाग्छ। खर्च अब यो बच्चा हात भाँच्यो। अहिले चाहिँ सुरुमा यस्तो शुक्रबार किन यस्तो भयो भन्नुभयो। अनि हात भाँचेको छ आन्टी भन्दाखेरि अनि घर कहाँ हो भनेर सोध्नुभयो। अनि ओखलढुङ्गा हो भनेर चाहिँ अनि उसको बाबाले गएको थियो। अनि के काम गर्छ भन्दा यस्तै कुल्ली काम हो आन्टी भनेको थियो। अनि पछि 2-3 दिन बोलाएर अनि 15,000 दिनुभयो। अनि पछि फेरि वैशाख 6-7 गते फेरि 15,000 दिनुभयो। अनि त्यसपछि त्यो 75 सालको मङ्सिरमा फेरि 5,000 दिनुभएको छ। बोलाएर अस्ति पनि अनि अहिले त्यो लकडाउनमा यो कोरोनाको लकडाउनमा पनि उहाँले 2 बोरा चामलहरू दिनुभयो। अनि अरूहरूबाट पनि कल्पना गुरुङले पनि अब यो होलसेल पनि उहाँले नै गरिदिनु भएको। ढाबा खेलसम्म अब 90% डिस्काउन्टसम्म गर्नु उहाँले कल्पना गुरुङले नै गरेर बच्चा यस्तो देखेर पहिला थाहा थिएन। थाहा भएपछि उहाँले पनि सोधेँ होलसेल यो बच्चालाई होलसेल चाहिने रहेछ भने होलसेलहरू अब त्यस्तै हो। लकडाउन बेला पनि चामलहरू यताउता सस्ताबाट उहाँले पनि गरिदिनु। धेरै थोरै भन्दा पनि अब योभन्दा अगाडि चाहिँ कति सहयोग आयो। अब 74-75 सालमा आएको रहेछ सहयोग होइन। अहिले मैले सडनली चाहिँ सहयोगै मैले देखिनँ होइन। यो नानीको लागि चाहिँ त्यही मैले उहाँले 8,000 3,000 भन्नु नि त्यो पनि मैले सहयोग मैले मेरो थ्रुबाट त्यो सहयोग आएको होइन। सडनली चाहिँ सहयोगै देखिनँ। अनि सहयोग भन्दा पनि ठुलो कुरा चाहिँ मलाई कहाँबाट चाहिँ मलाई मनमा लाग्यो भने सहयोग गरेर मात्र होइन कि यो बच्चालाई चाहिँ जुन ठाउँमा पुर्याउनु पर्ने त्यो ठाउँमा चाहिँ पुगेन क्या नानी। 2 बोरा चामल दिनु र 5,000 रुपियाँ दिनु फरक परेन के। तर यो बच्चा त्यो ठाउँमा चाहिँ पुगेको भए आज हेर्नु न मैले त भर्खर हप्ता 10 दिन भयो थाहा पाएको। तर यो बच्चालाई त्यतिखेर मैले थाहा पाएको थियो सायद यो बच्चाको खुट्टा यस्तो हुँदैन थियो होला होइन। हेर्नु न त्यस्तो भएर मलाई जतिचोटि यो बच्चाको म खुट्टा हेर्छु न
बोल्ने कुनै ठाउँ नै हुँदैन कि भनिन्छ होइन एउटा आमाको कुखुरा जन्मिनु पर्दैन मेरो कोही पनि पर्दैन होइन जब म बच्चालाई देख्छु नि फेरि बच्चाको आफूलाई म देख्छु मान्छेहरू पर्छ जस्तो लाग्दैन कि मलाई यस्तो जिउहरू लाग्छ जस्तो आइएम सरी त्यसो होइन भनिदिन्छ नि मलाई थाहा छैन तर पनि यो अहिले कस्तो सानो छ अझ उहाँले एउटा कुरा भन्नु बिर्सिनु पहिले डक्टरले 7 महिनाको हुँदाखेरि यो नानीलाई किन उपचार गर्नु पर्यो यो नानी त्यत्तिकै मर्छ हो कि 73 सालमा हामीले खुट्टा पनि भूकम्प बसी त जाँदाखेरि ठुलेको ठाउँमा कोठा बारी राखेको ठाउँमा अब जेठाजीले सुन्यो मैले यस्तो भएको 73 सालको जेठको 27 गते भन्नु भन्नु जेठाजीले के ढुक्का खोल्दाखेरि खुट्टा भाँच्यो होइन त के धेरै कुराहरू उहाँले भनिराख्नु भएको छ अब त्यसपछि उहाँको उपचार भएन कि ससुराको पनि यसरी समस्या हुँदाखेरि ससुरालाई त्यो उपचार गर नानीको उपचार अहिले होइन पहिले बुवाको उपचार गर्नुपर्छ भन्नुभयो भन्ने कुरा चाहिँ उहाँले मलाई गर्नुभएको थियो होइन अब उहाँले त्यो कुरा गर्नु भएन त्यसपछि मलाई एकदमै दुःख लाग्यो अहिले सानो छ ठिक छ डक्टरले पनि यो बच्चालाई किन उपचार गर्नु पर्यो यो बच्चा 4-5 महिना हुँदा त जाँदैन भनेपछि एउटा छोरी मान्छे एउटा बच्चा 10 वर्षको भन्छ अगाडि पनि त बात लाग्यो अनि यसरी बाँच्नु भनेको तपाईँ आफै भन्नु यसरी बाँच्नु कुनै अर्थ हुन्छ एउटा हात खुट्टा सधैँ यो भएकोले भन्यो त यो त ठिकै छ यसलाई त यो घाँटीमा त एउटा केही लगाएर अलाउँछ तर बाबामा खुन्जेल उपचार बाबा मलाई के भइहाल्यो नि बच्चाको कति कुनै संस्थाले लिन पनि नमान्ने यिनको उपचार कहीँ पनि नहुने होइन एउटा बच्चाको लागि होइन 25 करोड उठ्छ यहाँनिर 20 लाख उठ्छ तर वाकैमा जसलाई प्रब्लम्स छ त्यसको लागि 1000 दिनको लागि पनि हाम्रो कसैको हात उठ्दैन क्या हामी नेपाली भनिन्छ नि एकदम मनकारी छ ठुलो सोच छ हाम्रो पहिला हेल्प गर्छौँ भन्नुहुन्छ होइन म नाम लिँदिनँ बच्चा सबैको लागि बराबर हो क्या कसैको लागि कसैलाई कहाँ कसैलाई पाखा कसैको लागि मिडिया 200-300 पुग्नुहुन्छ कसैको लागि 50-60 आउनुहोस् न भन्दा पनि त्यहाँ आइपुग्नुहुन्न कसैलाई यो प्रोफेसनल एउटा पेसा छ कसैलाई यो हेल्प गरौँ भन्ने सिद्धान्त छ क्या यो नानीको बारे बोलेर मलाई कुनै पब्लिसिटी कमाउँदैन जति मलाई सुन्नुहुन्छ दर्शकले आइम ह्याप्पी तर के भन्छु भने म भोलि उसलाई खाले बाघले हामीलाई पनि खान्छ जिन्दगीमा केही लिएर आएको पनि केही लिएर जाने पनि होइन हामीले दिदीले भनिदिनु न खास जेठको 27 गते चाहिँ अब नानीको बाबा जेठ नजानु फसिन्छ त्यसपछि त्यो पैसा फेरि पछि पठाइदिनु पर्छ अनि दिदी मालदिदी 3 हजुर छ हाम्रो जस 5 मिनट फरक छ दिदी र मेरो घर अनि मैले भने अब नानी एक्लै थियो यसरी बारी राखेको एउटा डबल बेड राखेको नभएर त्यति अड्ने ठाउँ थियो अनि बनाएर यो नानी अब जस्तो सुतायो त्यस्तै बस्थ्यो अनि अलिकति यसो घसेर यस्तो राखेको
गर्दैछु अनि त्यसरी गएर राखेर मैले 10,000 दिदीलाई पुऱ्याउनु जाँदाखेरि अनि दिदीले खाना पाएर चाहिँ नानी खाना खाएर जा तरकारी पकाउनु मात्रै पाइन्छ भन्यो अनि त्यो तरकारी पाकेर खाना खाएर आउँदाखेरि नन्दा कान्छी नन्दा थियो घरभित्र चाहिँ अब स्कुल जाने अब त्यही चुली नजिकै थियो अनि त्यतिखेर अब 9:30 निस्केको थियो होला म अनि जाँदाखेरि गएर आएँ 10 बजे त्यस्तै 10:30 बढीमा 10:30तिर आइपुगेँ म घरमा अनि आइसकेपछि मैले त्यो चाबी अब गाउँघरमा त त्यो साङ्ली भन्छन् त्यस्तो अब यति लामो नै ठगेको थिएँ लामै थियो अनि मैले त्यो भाँचेको अब अलिक आफूले गरेको काम अलिकति तलमाथि जस्तो लाग्यो अनि किन यो यस्तो भयो भन्दाखेरि आफूले हेर्दाखेरि भाँचेको रहेछ त्योभित्र अनि कसले यो भाँचेर यस्तो गर्यो होला केटा मान्छेले मात्रै सक्छ केटी मान्छे सक्दैन भन्ने मेरो सोच्ने नि मैले मनले नि त्यत्रो दौरा हानेको थियो यो सक्दैन कसरी भाँच्यो भनेर अनि त्यो गर्दाखेरि अनि म अब कान्छी नन्दा पनि अब त्यस्तो रिटिरिक भएको थियो अनि त्यहाँबाट त्यो बेलुका पनि मैले देउलाई भने यसरी भन्यो कान्छीले मैले भात खाएर काँक्रालाई थाङ्रा हाल्दाखेरि यसरी बाजे मसँग आएर भन्यो अनि एकजनाको कमाइले मैले 4-4जना पालेको छु भन्यो अनि 4जना कसरी पाल्नु भयो अहिले उसको त बाबा बग्छ दाइ हुँदा त दाइले पनि गरेकै हो भनेर भन्दाखेरि अनि त्यतिकै नियममा त्यस्तो हुँदा अनि 27-31 त्यस्तो हुनु पुगेको अनि बोलेको पनि थिइनँ अनि अब त्यो नानी अब केही चोर्नु निकाल्नुलाई त्यो अक्ली फुटाएर अब साङ्ली फुटाएर अब त्यो झिक्नु पसेको हो भनौँ भने नानी मात्र थियो जम्मा 5-6 दिन मात्रै भएको थियो त्यसरी बनाएर राखेको अब बाउ चाहिँ गएपछि त्यसरी अब एक्लै राख्दाखेरि अब मान्छे आएर पिट्ला बच्चाहरू आएर पिट्ला म आफूले मकै गर्नु हिँड्नुपर्छ भनेर अनि त्यसरी राख्दाखेरि त्यस्तो भएको अनि बेलुका त्यो जेठको 27 गतेबाटै ज्वरो आएको नानीलाई अनि ज्वरो आयो अनि त्यस्तै फुल लग्यो पारी पिसाब लाग्यो भन्यो अनि त्यस्तै गर्दा सुन्नु न यत्रो लामो कुरा भन्दा पनि त्यो जेठको 27 गते चाहिँ जस्तो नानीलाई तपाईँले राखेर हिँड्नु भएको थियो अनि कसैले त्यो आएर ढोका खोलेर अनि यो नानीको खुट्टा भाँच्यो त्यतिखेर अब त्यो उसलाई पनि नर अब त्यतिखेर त्योबाट चाहिँ ज्वरो आएको हो तर यहाँ माथि त्यो चर्नेश्वरीमा एउटा हेल्पर्स छ उहाँको नाम सुन्नु अनि तपाईँले अस्ति भन्नुभएको थियो नि ससुरालाई पनि त्यतिखेर चाहिँ एक्सिडेन्ट भएको थियो अनि बच्चालाई पनि पुजो भएर आएको थियो मतलब तपाईँको ससुरा र मतलब तपाईँको छोरा सँगसँगै भएको थिएन अनि बुवाको चाहिँ उपचारको लागि बुवालाई उपचार गर्नु भन्नुभयो तपाईँको बच्चाको लागि उपचार भएन भनेर मलाई कुरा गर्नुभएको थियो यो पनि भनिदिनु मैले भने जुवालाई बरु 4 भाइमा एकजना हामी भाइ पनि 3 भाइले उपचार गर्छन् ऋण गरेर गए पनि पछि लागे तिरौँ अहिले चाहिँ नानीलाई थेरापी दिन्छ थेरापी गरौँ न भन्दाखेरि बुवा यस्तो हिँड्ने मान्छे यस्तो पूजा भयो बुवालाई उपचार गरौँ नानी भन्दा बरु पछि गरौँला भन्नुभयो गर्दा अब घरबाट गएको 10,000 ऋण गरेर आएको 7,000 तिनीहरू हातमा दिएको थियो अनि पछि त्यो 10,000 नि उहाँ फ्याक लाग्यो उनीहरूको ऋण गरेको जति सब फ्याक लाग्यो यताको भाउको चाहिँ अब यता हामीले ऋण गरेको 1 रुपियाँ फ्याक पनि भएन अनि भएन भन्यो भनेदेखि त कहाँमा बसेछ अरूले यहाँ घर हेरेको छ भनेर भन्यो अब दाजुभाइ त्यस्तै हो अनि त्यो पनि छोडिदिउँ अरूको लागि गरेको आमाको लागि गरेको पुरै नगर्नु भनेर भन्यो अनि नि खोज्यो भने चाहिँ छोडिदिनँ मेरो हातबाट गरेको मैले ऋण गरेको छु तिमीहरूको दाजुभाइले गऱ्यो भने म ऋण पछि जसरी पनि म पुरा छोडिदिनु भनेर भन्यो अनि लास्टमा मैले चाहिँ घर परिवारबाट अब वचनमा पनि सहयोग छैन केमा पनि सहयोगै छैन अब बच्चा यस्तो छ एकल फोन के कसो छ पनि भन्दैन अब आफूले गऱ्यो भने गर्यो गरेन भने गरेन हुन्छ अनि त्यो जेठको 27 गते चाहिँ न खुट्टा भाँचे हो अब पछि चाहिँ नानी बेहोस भएपछि असारको त्यस्तै कति साउनको 12 गते त म आइपुगिसकेँ अरे उहाँ लगेपछि नानी बेहोस भएपछि माथि लग्यो बोकेर लाँदाखेरि तपाईँको बच्चा हस्पिटल लानु ठुलो हस्पिटल काठमाडौँको भनिसकेपछि सर आइतबार लगेको सोमबार बन्द थियो अनि मङ्गलबारको दिन अनि पोकु एक दिन नै हिँड्नुपर्छ अब त्यत्रो नानी बोकेर आएर 12 गते त काठमाडौँ आइपुग्यो 13 गते सिभिल भर्ना गरिसकेपछि त्यहाँ एक्सरे गर्दाखेरि खुट्टा पुरै भाँचेर यस्तो भइसकेको छ अनि भन्नुभयो यो बच्चा कुटेर चाहिँ यस्तो भएको भनेर भन्नुभयो अनि कुटेर होइन बरु खाटबाट भदौ असोजको कतिमा लडेको 10 महिना भयो अनि कुट्न त कुटेको पनि छैन पिटेको पनि छैन अनि भनेपछि अनि यसरी खाटमा चाहिँ जेठ 27 यस्तो भएछ तर त्यो थाहा भएन पछि असारको 23 गते चाहिँ कान्छी नन्दाको मुखबाट मलाई चोर सम देखाएँ ढोका फोड्ने सम भएँ म
तर जेठा दाइले भनेर भन्यो त्यति एक शब्द खुल्यो तर मेरो जेठा दाइ भनेको मेरो जेठाजु पर्छ त्यति मात्रै छ अरू कुरा मैले नि केही नि गरिनँ अब के गर्नु भन्दाखेरि उहाँले के गर्नु सक्नुहुन्छ त हेलिकप्टर लगेर कुकुरहरू लगेर गर्नु सक्नुहुन्छ 6 पैसा भनेर भन्नु कति लाग्छ भन्दा 4 लाख जति लाग्छ भन्नुभयो अनि त्यत्रो 4 लाख त हाम्रो छैन 20-25 हजार त हुँदैन हामीले ऋण गरेर ल्याउँछौँ भनिसकेपछि अनि अब के गर्नु आफ्नो जेठाजु गरे पनि नगरे नि होस् अब किन आफ्नो जेठाजु भनेर भन्यो भने अनि उहाँले त गर्नु भन्नुभएको थियो यो खुट्टा भाँचिनेको कारण चाहिँ त्यो अब ढोका खुल्यो अब त्यसपछि अनि जेठाजुले भन्नु भएन यो खुट्टा मैले ढोका खोल्दाखेरि भाँची तपाईँलाई के लाग्छ यो खुट्टा ढोका खोलेर भाँचेको हो कि यो बच्चालाई पिटेको जस्तो लाग्छ के लाग्छ तपाईँलाई त्यतिखेर ज्वरो चाहिँ आएको हो अब आफ्नो आँखाले देखेको होइन किनभने ढोका खोल्दा मात्र त खुट्टा भाँचिएर ज्वरो आउँदैन नि त ज्वरो चाहिँ त्यो दिनबाट आएको अब मान्छेले आफू खुद देखेको होइन त्यो भन्न पनि अलिकति गाह्रो छ देखेको कुराहरू मात्रै भन्छ त्यहाँदेखि चाहिँ ऋषाजीले चाहिँ अन्त्यमा केही भन्नु नानीको सहयोगको बारेमा अलिकति सहयोग आह्वान गर्नु के भन्छु भने विभिन्न संस्थालाई जति पनि पेजहरूमा मलाई टाइममा मलाई भन्नु चाहिँ एकदम राम्रो काम गरेको छु यो गर्दैन पछि हामी छौँ है तलमाथि केही पऱ्यो भने भन्नुभएको छैन र यो नानीलाई चाहिँ एउटा अब गट्टा घरमा एउटा संस्था रहेछ होइन त्यहाँ लिएर हुन्छ एक्सर्साइज गराउने 2-3 वर्ष उहाँले अब के भन्नुहुन्छ होइन अब यो ठिक हुन्छ कि हुँदैन अब यो खुट्टा एक्सर्साइज गर्दाखेरि जान्छ कि जाँदैन एकचोटि हेरौँ होइन अब यो नानीलाई एक्सर्साइज नगरी यत्तिकै राखौँ त हेर्नु यो नानी भोलिको दिनमा अब आज इन्टरभ्यूको याद गरेर राख्नु छु अब यो नानीलाई यत्तिकै एक्सर्साइज नगरेर यत्तिकै राख्नु अब त 2 वर्ष को बाँच्नुकै अर्थ पनि रहँदैन कि अबको 2-3 वर्षपछि यो नानी यत्तिकै रहन्छ त्यो भएर प्लिज मिडिया साथीहरू हुनुहुन्छ देश विदेशमा सहयोगी मनहरू हुनुहुन्छ एकचोटि अलिकति नजर यो नानीहरू पनि जाओस् होइन भावी तपाईँ कसैले देखेको हुँदैन यो छाला पनि चाउरी पर्छ यो शरीर पनि सुकेर जान्छ सबैले मर्नुपर्छ भएको लुगा पनि एकदम फुकालेर जानुपर्छ अब पर्सनल्ली म सबैलाई के रिक्वेस्ट गर्छु भने अब यो बच्चाको लागि चाहिँ होइन हेरिहाल्नु होला सबैले जति सक्नुहुन्छ 500-1000 जति सक्नुहुन्छ एउटा सिटी स्क्यान गर्ने पैसा र बडी यो चेकअप गर्ने पैसा धेरै करोडौँ सहयोग गर्नु पनि भन्दैन थोपा बेला समुद्र बन्छ सबैको 400-500 हजारले पनि यो नानीलाई सिटी स्क्यान गर्ने पैसा र बडी चेकअप गरेपछि अरू थेरापी हुन्छ इनकेस त्यति गर्दा पनि डक्टरले अब रिपोर्ट अब उहाँ नानी ठिक हुँदैन थेरापी गर्दा हात खुट्टा मात्र चल्यो भने यिनलाई जति पैसा उठ्छ यिनको ब्याङ्कमा राखिदियो भने यिनलाई अलिकति खाने खर्च हुन्छ भन्ने मेरो आशय होइन त्यो भएर प्लिज मेरो बुवा आमा मेरो आफन्तलाई नि भन्छु म सबै मेरो साथीभाइ मेरो दाजुबहिनी मेरो फ्यान्सहरू अनि मेरो मिडियाकर्मी साथीहरू जसले यो टिभी यो अनलाइन टिभी हेर्दै हुनुहुन्छ सबैलाई अब बिचारा उहाँ सिस्टरको त देखिहाल्नु होला अब पहिलोचोटि मिडियामा बोल्दै हुन्छ के बोल्नु कस्तो बोल्नु केही पनि थाहा छैन म अब एउटा सानो सहयोगको लागि मात्र म यहाँ आएको मेरो कुनै पनि एटेन्सन छैन भरसक यो बच्चाले एउटा राम्रो जिन्दगी पाओस् हेर्नु जबसम्म सास रहन्छ तबसम्म आँस रहन्छ भने चाहिँ एउटा यो नानीलाई 60% त सुधार आयो भने पनि एउटा गड गिफ्टै हुन्छ यिनको हात चल्यो यो चल्यो भने पछि यिनको टाउकोमा त केही राखेर खुट्टामा अब हुल्सेर पसेर खान सक्ने भयो भने पनि यो नानीलाई राम्रो हुन्छ मान्छे तपाईँले चाह्यो भने के चिज सम्भव छैन मलाई भन्नु एउटा बच्चाको लागि संसार मिलेर त्यो बच्चालाई निको पार्नु भयो 25 करोड तयार हुनुभयो उठ्यो भने अर्को बच्चालाई त्यत्तिकै उपचार गर्नुभयो यस्तै ब्रेन हेमरेज भएको एकजना हस्बेन्ड वाइफ हुनुहुन्छ अनिता अर्को उहाँको नाम बिर्सेँ मैले टिकटकमा भाइरल हुनुहुन्छ त्यो जोडीलाई सुद्धा सहयोग आयो रूपा र कृष्ण उसलाई सुद्धा हात नौकला सहयोग आयो भने यो बच्चालाई किन सहयोग आउँदैन क्या यो बच्चामा कि यो बच्चा चाहिँ मान्छे होइन यो बच्चाले सहयोग पाउनु पर्दैन यो बच्चालाई सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्दैन अब हुन्छ अब
मान्छेले भन्छ कसमा सहयोग गर्न सक्दैन यहाँ पुग्नुहोस् क्या तपाईँ एउटालाई जस्तो सहयोग गरिरहेको मैले बोल्दा बोल्दै कसैलाई मेरो बोलीमा मैले केही बोलेँ मैले कसैलाई त्यस्तो केही बोले जस्तो लाग्छ भने आम रियली सरी फर द्याट होइन र प्लिज सो मच भन्न चाहन्छु होइन अलिकति मलाई जहाँसम्म लाग्छ दुईवटा मान्छे हेरेर चाहिँ अलिकति भए पनि सहयोग हुन्छ भन्ने आशा छ र थ्याङ्क यू सो मच अनिलजी र उहाँको साथी दुईजना हुनुहुन्छ नामै मैले अघि सोध्न बिर्सेँ थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो र मलाई यतिसम्म विश्वास छ यो भिडियो हेरिसकेपछि धेरै नभन्नु आशयसँग र यो भिडियो हेरेर कसैले सहयोग गर्नु भएन भने म मिडिया सामु भन्छु मैले जिन्दगीमा कसैलाई पनि मिडियाको सामु मलाई कसैलाई सहयोग गर्नुहोस् भनेर चाहिँ म भन्छु आफ्नो सहयोग आफूले जति सक्छु म सहयोग गरौँ तर यो मिडियाबाट पनि यो बच्चालाई सहयोग आयो भने म जिन्दगीमा पनि मिडियासँग चाहिँ मैले भेट्नु कसैलाई कस्ता आउने बच्चाहरूलाई पनि या अर्को कुनै मान्छेले देख्यो भने म सहयोग गर्नुहोस् म भन्दिनँ